नमस्कार, घर जग्गा नेपालमा यहाँहरूलाई स्वागत छ। सधैँ चाहिँ आज पनि हामी यहाँहरू समक्ष नयाँ प्रपर्टीको बारेमा जानकारी गराउन आइसकेका छौँ। आजको हाम्रो प्रपर्टी चाहिँ भाडाको लागि रहेको छ, हेर्नुहोस् त, रेस्टुरेन्ट भाडाको लागि। यसको बारेमा थप जानकारीहरू म हजुरहरूलाई पछाडि भिडियोमा दिनेछु। भिडियोलाई अन्तिमसम्म हेरेर भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्न नभुल्नुहोला है। धादिङको चरौदीमा अगाडि पृथ्वी राजमार्ग अनि पछाडि त्रिशुली नदीसँगै जोडिएको आठरोपनी क्षेत्रफलमा फैलिएको यो रेस्टुरेन्ट चाहिँ भाडामा रहेको कुरा म हजुरहरूलाई जानकारी गराउँछु। हेर्नुहोस् त कति आकर्षक छ। हजुरहरू पनि यो ठाउँमा व्यवसाय सञ्चालन गर्ने सोच्दै हुनुहुन्छ भने चाँडो सम्पर्क गर्नुहोस्। हामीले भिडियोको डिस्क्रिप्सनमा चाहिँ रेस्टुरेन्ट धनीको नम्बर दिएको छौँ, आजै सम्पर्क गरेर फिल्ड भिजिट गर्न सक्नुहुन्छ। हेर्नुहोस् त, म हजुरहरूलाई देखाइरहेको छु। हजुरहरूले पनि मुगलिन काठमाडौँ यात्रा गर्नुभएको छ भने चाहिँ हजुरहरूले यसलाई पक्कै नोटिस गरेको हुनुपर्छ। यो निकै आकर्षक छ, शान्त वातावरणमा छ, पर्यटकको चहलपहल हुने ठाउँ हो। हजुरहरूलाई धादिङको चरौदी बजार भनेपछि त थाहा छँदैछ। हजुरहरू पनि यो ठाउँमा रेस्टुरेन्ट व्यवसाय सञ्चालन गर्न चाहनुहुन्छ भने चाहिँ यो रेस्टुरेन्ट चाहिँ भाडामा रहेको छ। तुरुन्त रेस्टुरेन्ट धनीलाई सम्पर्क गरेर अगाडिको प्रक्रियामा जानुहोला, आजै फिल्ड भिजिट गर्न जानुहोस्। यो आकर्षक मौका गुम्न नदिनुहोला। हेर्नुहोस् त, म हजुरहरूलाई देखाइरहेको छु। हजुरहरूलाई थाहा भएकै कुरा हो, धादिङको चरौदी भन्ने हो यो ठाउँमा रहेको रेस्टुरेन्ट चाहिँ भाडामा छ। यो रेस्टुरेन्ट पनि हजुरहरूले नोटिस गरेको हुनुपर्छ, निकै आकर्षक छ, शान्त वातावरणमा छ। हेर्नुहोस् त, आठरोपनीको क्षेत्रफलमा फैलिएको छ। अगाडि पृथ्वी राजमार्गदेखि पछाडि त्रिशुली नदीसम्म फैलिएको छ। निकै आकर्षक छ, हजुरहरूले रोजे जस्तै छ, खोजे जस्तै छ। प्राइम लोकेसनमा रहेको छ, मौकाको फाइदा उठाउनुहोस्, चाँडो गर्नुहोस्। मौका आउँछ, पर्खिँदैन, बगेको खोला फर्किँदैन है हजुर। अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धन्यवाद। हजुरहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिन नभुल्नुहोला। अनि यस्तै यस्तै नयाँ प्रोपर्टीहरूको बारेमा जानकारी पाउन र विक्रेतासँग सिधा सम्पर्क गरी अगाडि कारोबार गर्न चाहनुहुन्छ भने घर जग्गा नेपाललाई सम्झिनुहोला।